हेलो एभ्रिवान, वेलकम टु दिस भिडियो। स्वागत छ यहाँहरूलाई यो भिडियोमा विशेष गरेर आज हामी बिबिएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्स भन्ने जुन सब्जेक्ट छ त्यसमा रहेको मेजर अफ सेन्ट्रल टेन्डेन्सी भन्ने जुन युनिट अथवा च्याप्टर छ त्योसँग रिलेटेड ट्युमा आएका क्वेसनहरू हामी यो भिडियोमा हेर्छौँ र ट्युमा सोधिएका क्वेसनहरूको सोल्युसन हामी यो भिडियोमा लिएर आएका छौँ। यो भिडियोलाई मजाले हेर्नुहोला, बुझ्नुहोला र मुख्य कुरा भनेको यो भिडियो हेरिसकेपछि प्र्याक्टिस गर्नुहोला, किनभने जति बढी प्र्याक्टिस गरिन्छ त्यति नै तपाईँहरूलाई एक्जाममा सल्भ गर्न, यस्ता खालको क्वेसन सल्भ गर्न, ट्युमा आएका क्वेसन सल्भ गर्न सजिलो हुन्छ। ल यति भन्दै अब यसलाई म स्टार्ट गर्छु। हाम्रो ट्युमा आएको क्वेसन स्टार्ट गर्छु। एकदम सजिलो खालको क्वेसन छ, यसलाई हेरौँ है त। ल ट्युमा 2065 सालमा क्वेसन नम्बर 4 को बीमा 5 मार्क्समा आएको एउटा क्वेसन छ र क्वेसन कस्तो खालको छ भन्दाखेरि यसरी टोय फ्याक्ट्री has assigned a group of 4 workers to complete an order of 1400 toys of a certain type. The productive rates for the 4 workers are respectively 4, 6, 10 and 15 minutes per toy। ल अब यो छ भने हामीलाई के क्याल्कुलेट गर भनेर सोधेको छ भने क्याल्कुलेट द एभरेज minutes per toy by the group of workers by using हार्मोनिक मिन। ल हाम्रो क्वेसन यस्तो खालको छ, ट्युको 65 सालमा सोधेको क्वेसन यो छ। अब यो क्वेसनले के भनेको हो, के सोधेको हो त्यो कुरालाई हेरौँ। ल अब यहाँ के दिएको छ भन्दाखेरि कुनै एउटा टोय फ्याक्ट्रीले अथवा खेलौना बनाउने जुन फ्याक्ट्री छ त्यसले चाहिँ के साइन गरेको छ भन्दाखेरि 4 जना वर्करहरूको ग्रुप बनाएको छ र 1400 खेलौना बनाउने अर्डर त्यो कम्प्लिट गर्नुपर्ने छ 4 वटा ग्रुप अफ वर्करले। र त्यसमा अब के सोधेको छ भन्दाखेरि प्रोडक्टिभ रेट फर द 4 वर्कर्स आर रेस्पेक्टिभली भनेको 4 जना जुन वर्कर्सहरू छन् तिनीहरूको प्रोडक्सन गर्ने टोय एउटा खेलौना उत्पादन गर्ने चाहिँ रेट, खेलौना बनाउने रेट भनेको चाहिँ 4, 6, 10 एन्ड 15 मिनट्स पर टोय। एउटा टोय बनाउनको लागि कुनै एउटा वर्करले 4 मिनट, अर्कोले 6 मिनट, अर्कोले 10 मिनट र 15 मिनट तिनीहरूले लगाउने रहेछन्। त्यो हो भने
एभरेज मिनेट पर टोय, एउटा टोय बनाउन एभरेज कति मिनेट लाग्ने रहेछ यो ग्रुप अफ वर्करलाई भनेर हामीले पत्ता लगाउनु पर्ने छ युजिङ हार्मोनिक मिन। ल अब हामीलाई क्वेसनले हार्मोनिक मिन नै निकाल भनेर क्वेसन सोधेको छ। यसरी हार्मोनिक मिनको युज गर भनेर क्वेसन सोधेको छ र यो इन्डिभिजुअल डेटा हो, किनभने प्रोडक्सन रेटको जुन हाम्रो भ्यालु छ 4, 6, 10 एन्ड 15 यो इन्डिभिजुअल डेटा हो। त्यसैले अब इन्डिभिजुअल डेटाको लागि हार्मोनिक मिनको फर्मुला हामीले युज गर्ने हो। एकदम सजिलो छ, केही गाह्रो छैन। त्यति गर्ने बित्तिकै हाम्रो एन्सर आउँछ। ल सुरुमा अब हार्मोनिक मिन युज गर्ने भन्ने हामीलाई थाहा भइसकेपछि के कुरा हेरौँ भन्ने हार्मोनिक मिनको फर्मुला हेरौँ। हार्मोनिक मिन निकाल्ने फर्मुला इन्डिभिजुअल डेटाको लागि के हुन्छ भन्दाखेरि n डिभाइड बाई समेसन 1/x हुन्छ। ल 1/x को सम र n को भ्यालु थाहा भयो भने हामीले हार्मोनिक मिन इजिली क्यालकुलेट गर्न सक्छौँ। ल अब हामीलाई के थाहा छ भन्दाखेरि नम्बर अफ वर्कर्स कति छन् भन्दाखेरि हाम्रो n को भ्यालु नम्बर अफ वर्कर्स n को भ्यालु हामीसँग कतिवटा ग्रुप अफ वर्कर छ भन्दा 4 वर्कर्सको ग्रुप छ। त्यो हुने हुनाले हामीले n को भ्यालु यसरी 4 निकाल्छौँ। अब हामीलाई यो जुन 4, 6, 10 र 15 यो हामीलाई x को भ्यालु दिएको हो र यसबाट अब हामीले के निकाल्नु पर्ने छ भन्दाखेरि 1/x को भ्यालु निकाल्नु पर्ने छ र 1/x को भ्यालु निकालेर त्यो सबै 1/x को भ्यालुलाई जोड्नु पर्ने छ, किनभने हाम्रो फर्मुलामा 1/x को सम चाहिएको छ। त्यो हुने हुनाले अब यसलाई चाहिँ 1/x को भ्यालु हामी यसरी निकाल्छौँ। प्रोडक्टिभ रेट्स यो भनेको x छ, यो x को भ्यालु हो र x को भ्यालु कस्तो खालको छ भन्दाखेरि हाम्रो पहिलो भ्यालु 4 छ, त्यसैगरी दोस्रो भ्यालु 6 छ, त्यसैगरी तेस्रो भ्यालु हाम्रो 10 छ र चौथो भ्यालु हाम्रो 15 छ। ल यो भ्यालु हामीलाई दिएको छ। ल अब हामीले के निकाल्नु पर्ने छ भन्दाखेरि 1/x को भ्यालु निकाल्नु पर्ने छ, अर्थात् 1/4 को भ्यालु निकाल्नु पर्यो सुरुको लागि यो एउटा, त्यसैगरी 1/6, यसैगरी 1/10, 1/10, त्यसैगरी 1/15। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल 1/4, त्यसैगरी 1/6, 1/10 र 1/15 को भ्यालु निकाल्ने र यही भ्यालुहरूलाई जोड्ने। एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब हाम्रो पहिलो भ्यालु कति आउँछ भन्दाखेरि 1/4 गर्दाखेरि हामीले कति पाउँछौँ भन्दाखेरि एकदम सजिलो छ भाइ बहिनीहरू, क्यालकुलेटरमा थिच्ने बित्तिकै भ्यालु आइहाल्छ। 1/4 भनेको 0.25 आउँछ, त्यसैगरी 1/6 भनेको हाम्रो भ्यालु 0.167 आउँछ, त्यसैगरी 1/10 भनेको 0.1 आउँछ र 1/15 भनेको 0.667 आउँछ। ल यो भ्यालु हामीले निकाल्यौँ। ल अब हामीलाई के चाहिएको भन्दाखेरि समेसन 1/x को भ्यालु चाहिएको, अर्थात् यो सबै भ्यालुहरूलाई जोड्ने 0.25 प्लस 0.167 प्लस 0.1 प्लस 0.667 यो भ्यालु जोड्ने। ल यो भ्यालु जोड्दाखेरि हाम्रो कति आउँछ भन्दाखेरि 0.583 आउँछ। ल एकदम सजिलो छ।
ल यो भ्यालु आइसकेपछि अब हामीले फर्मुलामा यही भ्यालुलाई राख्ने हो। एकदम सजिलो छ, केही गाह्रो छैन। अब हामीले गर्ने भनेको हार्मोनिक मिन निकाल्न। मिन HM भनेको n डिभाइड बाई समेसन 1/x को भ्यालु चाहिएको हो र n को भ्यालु हामीसँग 4 छ डिभाइड बाई समेसन 1/x को भ्यालु हामीसँग 0.583 छ। यो गर्दाखेरि हाम्रो भ्यालु 6.86 आउँछ। ल यो नै हाम्रो एउटा टोय बनाउनको लागि एभरेज मिनेट फर द्याट ग्रुप अफ वर्कर को भ्यालु हो। ल यसलाई यसरी लेख्न सकिन्छ, एभरेज मिनट्स पर टोय बाई द ग्रुप अफ वर्कर भनेको 6.86 रहेछ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। मेन विशेष गरेर के गर्ने भन्ने कुराहरू फेरि एकचोटि म रिपिट गर्छु, किनभने यो एकदम इम्पोर्टेन्ट र ट्युमा सोधेको क्वेसन हुनाले हामीलाई के दिएको छ त्यसलाई पहिला सुरुमा हेर्ने। किनभने हामीलाई दिएको चिज भनेको यसरी एउटा खेलौना कम्पनीले 4 वटा ग्रुप असाइन गर्छ 1400 खेलौना बनाउनको लागि र त्यो 4 वटा वर्कर्सको चाहिँ त्यो खेलौना बनाउन सक्ने, उत्पादन गर्न सक्ने रेट भनेको यसरी 4, 6, 10 र 15 मिनट्स पर डे छ पर टोय। एउटा टोय बनाउनको लागि त्यो 4 वटा ग्रुपले 4, 6, 10 र 15 मिनटसम्म लगाउने रहेछ। त्यति हो, त्यो हो भने त्यो 4 वटा ग्रुप अफ वर्कर्सलाई चाहिँ एभरेज मिनेट कति लाग्ने रहेछ, एभरेज टाइम कति लाग्ने रहेछ त्यो टोय बनाउन, एभरेज मिनेट कति लाग्ने रहेछ त्यो टोय बनाउन यो ग्रुप अफ वर्करलाई भनेर सोधेको छ। र हामीलाई हार्मोनिक मिनको युज गर भनेर सोधेको छ। त्यो भएको हुनाले अझ हामीलाई सजिलो भयो। र हार्मोनिक मिन नदिएको केसमा चाहिँ हार्मोनिक मिन भनेर यसरी डाइरेक्ट क्वेसनमा नसोधेको केसमा चाहिँ एभरेज स्पिड, एभरेज भेलोसिटीको कुराहरू दिइरहेको हुन्छ र एभरेज स्पिड र एभरेज भेलोसिटीको कुराहरू दियो भने जहिले पनि हार्मोनिक मिन निकाल्ने भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र अहिलेको केसमा हामीले हार्मोनिक मिन नै दिएको छ र यस्तो केसमा एकदम सजिलो छ। र डेटा हेर्छौँ हामीले, डेटा अहिले हामीलाई दिएको जुन डेटा छ त्यो हाम्रो इन्डिभिजुअल डेटा हो र इन्डिभिजुअल डेटामा हार्मोनिक मिन निकाल्न n डिभाइड बाई समेसन 1/x यो फर्मुला युज गर्छौँ र यसमा n भनेको हामीले पत्ता लगाउँछौँ। त्यसै गरी 1/x हामीलाई दिएको छ, त्यसबाट हामीले 1/x निकाल्छौँ र 1/x को भ्यालु यसरी सबै जोडेर हामीले 0.583 पायौँ यो क्वेसनको लागि। एकदम सजिलो छ र त्यही भ्यालुलाई यसरी यो फर्मुलामा राख्दाखेरि हामीले एभरेज मिनट्स पर टोय बाई द ग्रुप अफ वर्कर पाउँछौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल यसरी हामीले यो क्वेसन सल्भ गऱ्यौँ, 5 मार्क्समा आएको थियो ट्युबमा। ल अब यो पछि हामी अर्को क्वेसन गर्छौँ ट्युबमै आएको। ट्युको कति सालमा आएको क्वेसन भन्दाखेरि ट्युको 2072 सालमा आएको क्वेसन हेर्दैछौँ। 72 सालमा के क्वेसन आएको छ भन्दाखेरि फाइन्ड ज्योमेट्रिक मिन एन्ड हार्मोनिक मिन फ्रम the following डेटा भनेर यसरी डेटा दिएको छ। क्लास, इन्टरभल, त्यसै गरी फ्रिक्वेन्सिज, ल
दुईवटा डेटा हामीलाई दिएको छ। क्लास इन्टरभल र फ्रिक्वेन्सीको। र पहिलो क्लास इन्टरभल छ 10 देखि 20, दोस्रो छ 20 देखि 30, तेस्रो छ 30 देखि 40, चौथो छ 40 देखि 50 र पाँचौं छ 50 देखि 60। ल यो हामीलाई दिएको क्लास इन्टरभल हो। अब यसको फ्रिक्वेन्सीहरू हामीले लेख्नु छ र फ्रिक्वेन्सी 10 देखि 20 को लागि फ्रिक्वेन्सी हामीलाई 30 दिएको छ। त्यसैगरी 20 देखि 30 को लागि 75 दिएको छ। त्यसैगरी 30 देखि 40 को लागि 70, 40 देखि 50 को लागि 60 र 50 देखि 60 को लागि 15 यसरी फ्रिक्वेन्सी दिएको छ। ल अब यसबाट हामीले के पत्ता लगाउनु पर्नेछ भन्दाखेरि यो डेटाबाट ज्योमेट्रिक मिन र हार्मोनिक मिन निकाल्नु पर्नेछ। ल यो कन्टिन्युअस डेटा हो। त्यो हुने हुनाले कन्टिन्युअस डेटामा ज्योमेट्रिक मिन र हार्मोनिक मिन निकाल्ने फर्मुला हामीसँग छ र त्यही अनुसार हामीले यसलाई सल्भ गर्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। सुरुमा हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि अब यो कन्टिन्युअस डेटा भन्ने बित्तिकै यसमा मिड भ्यालु हामीले निकाल्न पर्ने हुन्छ। तर त्यही मिड भ्यालुलाई युज गरेर हामीले ज्योमेट्रिक मिन क्याल्कुलेट गर्छौँ सुरुमा र पछि हार्मोनिक मिन क्याल्कुलेट गर्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब यसको क्याल्कुलेसनतिर जाउँ। यो सिम्पल क्वेसन छ, एकदम सजिलो क्वेसन हो। ज्योमेट्रिक मिन र हार्मोनिक मिन मात्र क्याल्कुलेसन गर्न सोधेको छ। त्यसैले क्याल्कुलेसन अफ ज्योमेट्रिक एन्ड हार्मोनिक मिन। ल त्यसको लागि सुरुमा हामीले टेबल बनाउँछौँ, किनभने हामीलाई जुन फर्मुलामा चाहिएको जुन सिम्बलहरू छ र त्यसको भ्यालु चाहिएको छ त्यही अनुसार हामीले टेबलमा त्यो भ्यालु निकाल्छौँ र फर्मुलामा राख्छौँ। र ज्योमेट्रिक मिन निकाल्ने फर्मुला हाम्रो के छ भन्दाखेरि पहिला त्यो फर्मुला लेखौँ, अझ अनि टेबल बनाउनु अझ सजिलो हुन्छ हामीलाई। ज्योमेट्रिक मिन निकाल्ने फर्मुला, ज्योमेट्रिक मिनलाई जिएमले रिप्रेजेन्ट गर्छौँ। त्यो निकाल्ने फर्मुला भनेको एन्टिलग समेसन एफ इन्टु लग एक्स डिभाइड बाई एन। र त्यसै गरी हार्मोनिक मिन एचएम निकाल्ने फर्मुला भनेको एन डिभाइड बाई समेसन एफ डिभाइड बाई एक्स। ल यति कुरा हामीले निकाल्नु पर्ने छ। ल अब यो सिम्बोलमा भनेको कुराहरू के हुन् भन्दाखेरि अब एक्स भनेको मिड भ्यालु लिने जहिले पनि यसरी कन्टिन्युअस डेटा आउँदाखेरि यसको मिड भ्यालु लिने। त्यसै गरी एफ भनेको फ्रिक्वेन्सी भइगयो, एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन। ल यति कुरा हामीले निकाल्न पर्नेछ र अब टेबलमा त्यही अनुसार हामीलाई चाहिएको भ्यालु अब हामी अर्को टेबल यहाँ बनाउँदैछौँ र हामीलाई यो फर्मुलामा चाहिएको भ्यालु र टेबलमा अब उतार्छौँ। ल हेरौँ है त। त्यसको लागि हाम्रो सुरुमा के छ, क्लास इन्टरभल छ र क्लास इन्टरभलमा हाम्रो पहिलो क्लास इन्टरभल छ 10 देखि 20, 20 देखि 30, 30 देखि 40, त्यसै गरी 40 देखि 50 र 50 देखि 60। यो एउटा काम सकायौँ हामीले। अब त्यसै गरी क्लास इन्टरभल पछि फ्रिक्वेन्सी हामीलाई दिएको छ
फ्रिक्वेन्सीलाई एफले रिप्रेजेन्ट गर्छौँ हामीले। ल हामीलाई 10 देखि 20 को फ्रिक्वेन्सी 30 दिएको छ, 20 देखि 30 को फ्रिक्वेन्सी 75 दिएको छ, त्यसैगरी 30 देखि 40 को फ्रिक्वेन्सी 70 दिएको छ, त्यसैगरी 40 देखि 50 को फ्रिक्वेन्सी 60 दिएको छ र 50 देखि 60 को फ्रिक्वेन्सी 15 दिएको छ। ल अब यो फ्रिक्वेन्सी हो, यो फ्रिक्वेन्सीहरूलाई जोड्दाखेरि जुन भ्यालु आउँछ त्यो नै हाम्रो टोटल नम्बर अफ अब्जर्भेसन हो र यो फ्रिक्वेन्सीहरूलाई जोड्ने अर्थात् यो सबै भ्यालुलाई जोड्ने, यो फ्रिक्वेन्सी सबैलाई जोड्दाखेरि 30 + 75 + 70 + 60 + 15 गर्दाखेरि हाम्रो भ्यालु 250 आउँछ। ल यो फ्रिक्वेन्सीको भ्यालु हामीलाई चाहिन्छ, अर्थात् एनको भ्यालु हामीलाई चाहिन्छ। त्यो हुने हुनाले हामीले यो पनि निकाल्यौँ र अब हामीलाई के चाहिन्छ भन्दाखेरि एक्सको भ्यालु चाहिन्छ। एक्स भनेको मिड भ्यालु, यो क्लास इन्टरभलको मिड भ्यालु, यो जुन क्लास इन्टरभल दिएको छ त्यसको मिड भ्यालु चाहियो र त्यसको लागि हामीले यहाँ एक्सको भ्यालु लेख्छौँ। ल अब 10 देखि 20 क्लास इन्टरभलको मिड भ्यालु निकाल्न, 10 देखि 20 क्लास इन्टरभलको मिड भ्यालु निकाल्न के गर्ने, यो लोअर लिमिट र अप्पर लिमिट दुईटालाई जोड्ने र 2 ले डिभाइड गर्ने, अर्थात् जुन 10 देखि 20 जुन क्लास इन्टरभल छ त्यसमा 10 भनेको लोअर लिमिट हो, 20 भनेको अप्पर लिमिट हो, लोअर लिमिट प्लस अप्पर लिमिट डिभाइड बाई 2 गर्ने, अर्थात् 10 + 20 गर्दा 30 हुन्छ, 30 लाई 2 ले डिभाइड गर्दा 15 हुन्छ। ल यसरी मिड भ्यालु निकाल्ने। त्यसैगरी अब दोस्रो क्लास इन्टरभललाई 20 देखि 30 को लागि हामीले मिड भ्यालु निकाल्न के गर्ने, बिचको भ्यालु भन्दाखेरि 20 + 30 डिभाइड बाई 2 गर्ने। 20 + 30 भनेको 50 हुन्छ, 50 लाई 2 ले डिभाइड गर्दाखेरि हाम्रो भ्यालु 25 आउँछ। ल त्यसैगरी अब 30 देखि 40 को लागि मिड भ्यालु निकाल्न पर्यो भने 30 + 40 डिभाइड बाई 2 गर्ने। 30 + 40 भनेको 70 हुन्छ, 70 लाई 2 ले डिभाइड गर्दा 35 हुन्छ। ल त्यसैगरी अब 40 देखि 50 को निकाल्न 40 + 50 डिभाइड बाई 2 गर्ने। 40 + 50 भनेको 90 हुन्छ, 90 लाई 2 ले भाग गर्दा 45 छ। त्यसैगरी 50 + 60 डिभाइड बाई 2 गर्ने। 50 देखि 60 को मिड भ्यालु निकाल्नलाई 50 + 60 भनेको 110 हुन्छ, त्यसलाई 2 ले डिभाइड गर्दाखेरि 55 हुन आउँछ। ल यसरी एक्सको भ्यालु निकाल्यौँ। अब हामीलाई के चाहिएको छ भन्दाखेरि लग एक्सको भ्यालु चाहिएको छ। हाम्रो फर्मुलामा लग एक्स छ, लग एक्सको भ्यालु चाहिएको छ। ल अब यो भ्यालु कसरी निकाल्ने भन्दाखेरि क्याल्कुलेटरमा लग थिच्ने र एक्स भनेको जुन भ्यालु छ 15 त्यसको भ्यालु थिच्ने। र एउटा कुरा के ख्याल गर्नुपर्छ भन्दाखेरि लग दुईवटा छन्, एउटा नेचुरल लगारिदम छ, अर्को बेस 10 वाला लग छ। अहिले हामीले एलओजी नै थिच्ने, एलएन थिच्ने होइन, क्याल्कुलेटरमा एलओजी नै थिच्नुपर्छ है। एलओजी लग आउँछ अनि ब्राकेटमा हाम्रो भ्यालु एक्सको भ्यालु भनेको 15 छ, त्यो थिचेर इक्वल टु थिच्ने हो। एकदम सजिलो छ क्याल्कुलेटरमा भ्यालु थिच्न। सुरुमा लग थिच्ने, एलओजी नै थिच्ने, एलएन नथिच्ने, एलओजी थिच्ने र ब्राकेट आउँछ, त्यसमा हाम्रो एक्सको भ्यालु 15 राख्ने। त्यो गर्दाखेरि हाम्रो भ्यालु 1.1761 आउँछ। ल धेरै लामो भ्यालु आउँछ, तर पनि हामी 4वटा डिजिटसम्म पोइन्ट पछाडि 4वटा डिजिट राखेर लेख्ने चलन छ। त्यो हुनाले 1.17609 आउँछ, त्यसलाई मिलाएर 1.1761 लेख्छौँ। अब त्यसैगरी लग 25 को भ्यालु हामीलाई चाहियो, किनभने एक्सको भ्यालु अब हामीले 25 राख्नुपर्ने छ। त्यसैले लग 25 को भ्यालु भनेको 1.3979 पाउँछौँ। त्यसैगरी अब लग 35 को भ्यालु हामीले निकाल्न पर्ने छ, त्यो भनेको 1.5441 आउँछ। ल त्यसैगरी अब लग 45 को भ्यालु भनेको 1.6532 आउँछ। त्यसैगरी लग 55 को भ्यालु भनेको 1.7404 आउँछ। ल यसरी लग एक्सको पनि भ्यालु हामीले निकाल्यौँ। अब हामीलाई अझै के चाहिएको छ भन्दाखेरि हाम्रो फर्मुला अनुसार
एफ इन्टु लग एक्सको भ्यालु चाहिएको छ। एफ इन्टु लग एक्सको भ्यालु चाहिएको छ। एफ इन्टु लग एक्स जुन छ त्यसको समको भ्यालु चाहिएको छ ज्योमेट्रिक मिन निकाल्नको लागि, र हार्मोनिक मिनको लागि एफ डिभाइड बाई एक्सको भ्यालु पनि चाहिएको छ। ल त्यो हुने हुनाले अब त्यो दुईटा अझै हामीले निकाल्नु पर्ने छ। ल त्यसको लागि अब एफ इन्टु लग एक्सको भ्यालु निकालौँ। सुरुमा एफ इन्टु लग एक्सको भ्यालु अर्थात् यो जुन फ्रिक्वेन्सी छ र यो लग एक्सको भ्यालु मल्टिप्लाई गर्ने 30 इन्टु 1.1761 गर्दाखेरि हाम्रो भ्यालु 35.2830 आउँछ। ल त्यसै गरी अब अर्को फ्रिक्वेन्सी 75 छ। 75 र 1.3979 मल्टिप्लाई गर्ने 75 इन्टु 1.3979 मल्टिप्लाई गर्दाखेरि हाम्रो भ्यालु 104.8425 आउँछ। त्यसै गरी अब अर्को फ्रिक्वेन्सी 70 छ। यसले 1.5441 लाई मल्टिप्लाई गर्ने, यो गर्दा 108.0870 आउँछ र यो क्यालकुलेटरबाट एकदम सजिलो तरिकाले आउँछ है भाइ बहिनीहरू। ल त्यसै गरी अब 60 ले 1.6532 लाई मल्टिप्लाई गर्ने, एफ इन्टु लग एक्स गर्दैछौँ हामी, त्यो हुने हुनाले 60 इन्टु 1.6532 गर्दा हाम्रो भ्यालु 99.1920। ल त्यसै गरी अब 15 इन्टु 1.7404 गर्दाखेरि हाम्रो भ्यालु 26.1060। ल अब यो सबै भ्यालु एफ इन्टु लग एक्सको भ्यालु जुन आएको छ यो भ्यालु सबै भ्यालुलाई हामीले के गर्नु पर्यो, जोड्नु पर्ने छ। हामीलाई समेसन एफ लग एक्सको भ्यालु चाहिएको छ र यो सबै भ्यालुलाई जोड्दाखेरि हाम्रो भ्यालु भनेको 373.5105 आउँछ। ल अब यो पछि अब हामीलाई हार्मोनिक मिनको लागि अझै एफ डिभाइड बाई एक्सको भ्यालु चाहिएको छ। एफ डिभाइड बाई एक्सको भ्यालु चाहिएको छ र यो पनि हामीले निकाल्नु पर्ने छ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब हेर्दै जाउँ। एफ डिभाइड बाई एक्सको भ्यालु चाहिएको छ। अब जुन हाम्रो यो फ्रिक्वेन्सी छ यसलाई एक्सले डिभाइड गर्ने, यो एफ छ डिभाइड बाई एक्स गर्ने अर्थात् 30 डिभाइड बाई 15 गर्दाखेरि हाम्रो भ्यालु 2 आयो। त्यसै गरी अब अर्को भ्यालु 75 छ, त्यसलाई 25 ले डिभाइड गर्दाखेरि हाम्रो भ्यालु कति आउँछ, 3 आउँछ। त्यसै गरी अब 70 छ, यसलाई 35 ले डिभाइड गर्दाखेरि 2 आउँछ। त्यसै गरी अब 60 छ अर्को भ्यालु, त्यसलाई 45 ले डिभाइड गर्दाखेरि हाम्रो भ्यालु 1.33 आउँछ। त्यसै गरी 15 जुन भ्यालु छ हाम्रो फ्रिक्वेन्सीको, त्यसलाई हाम्रो 55 जुन एक्सको भ्यालु छ त्यसले डिभाइड गर्दा 15 डिभाइड बाई 55 गर्दाखेरि हाम्रो भ्यालु 0.2727 आउँछ। ल अब यो पछि हामीलाई फेरि समेसन एफ बाई एक्सको भ्यालु चाहिएको छ, अर्थात् यो जुन भ्यालु आएको छ एफ बाई एक्स जुन हामीले निकालेका छौँ यो सबै भ्यालुलाई हामीले जोड्नु पर्ने छ। ल 2 + 3 + 2 + 1.3333 + 0.2727 गर्दाखेरि हाम्रो भ्यालु 8.6060 आउँछ। ल यो भ्यालु हामीले निकाल्यौँ। अब यति आइसकेपछि अब ज्योमेट्रिक मिन र हार्मोनिक मिन हामीले इजिली क्यालकुलेट गर्न सक्छौँ। ल यो हाम्रो टेबलको भ्यालु हो। ल यो पछि अब हामी फर्मुला युज गर्छौँ, केही गाह्रो छैन। ल द ज्योमेट्रिक मिन, अब ज्योमेट्रिक मिन निकालौँ। सुरुमा
ज्योमेट्रिक मिन जिएम भनेको के हुन्छ? एन्टिलग समेसन एफ इन्टु लग एक्स डिभाइड बाई एन। ल अब एन्टिलग समेसन एफ इन्टु लग एक्सको भ्यालु हामीसँग 373.5105 छ। यसलाई डिभाइड बाई एनको भ्यालुले डिभाइड गर्ने, अर्थात् 250 ले डिभाइड गर्ने। यो गर्दा एन्टी लग आयो र 373.5105 लाई 250 ले डिभाइड गर्दा 1.494042 त्यो भ्यालु आउँछ। ल अब एन्टिलग 1.494042 यो भ्यालु क्यालकुलेटरमा कसरी निकाल्ने भन्दाखेरि अब हेर्नुहोस् है त, यहाँनिर अलिकता सम्झिनु पर्ने कुरा छ र यसलाई म मजाले क्लियरली तपाईहरुलाई भन्छु। ल अब एन्टिलग 1.494042 को भ्यालु कसरी निकाल्ने क्यालकुलेटरमा भन्दाखेरि सुरुमा हामीले शिफ्ट थिच्ने र लग थिच्ने। शिफ्ट थिच्ने बित्तिकै लग थिच्ने, शिफ्ट थिच्ने, त्यसपछि लग थिच्ने। शिफ्ट र लग थिच्दाखेरि यसले एन्टिलगको काम गर्छ र ब्र्याकेट ओपन गर्ने र ब्र्याकेटमा 1.494042 को भ्यालु हाल्ने त्यसले र त्यसलाई इक्वल टु गर्ने। त्यो गर्दाखेरि हाम्रो भ्यालु 31.1919 यसरी यो भ्यालु आउँछ। ल एकदम सजिलो छ। अब एन्टिलगको भ्यालु कसरी निकाल्ने रहेछ भन्दाखेरि म फेरि एकपटक भन्छु, तपाईहरुलाई कन्फ्युजन नहुनुहोस्। एन्टिलग 1.494042 को भ्यालु निकाल्न सुरुमा क्यालकुलेटरमा शिफ्ट थिच्ने, क्यालकुलेटर अन भइसकेपछि शिफ्ट थिच्ने, शिफ्ट थिच्ने बित्तिकै लग थिच्ने, शिफ्ट थिच्ने बित्तिकै लग थिच्दाखेरि त्यसले एन्टिलगको काम गर्छ र ब्र्याकेट आउँछ यसरी र त्यो ब्र्याकेटमा हामीलाई चाहिँ हाम्रो जुन भ्यालु छ, हाम्रो हान्न पर्ने भ्यालु 1.494042 यो भ्यालु राख्ने र इक्वल टु थिच्दाखेरि त्यसको एन्सर हामी यसरी निकाल्न सक्छौं। एकदम सजिलो छ, केही गाह्रो छैन, कन्फ्युज नहुनु होला। सुरुमा क्यालकुलेटर अन भएपछि शिफ्ट थिच्ने र लग थिच्दाखेरि त्यसले एन्टिलग दिन्छ। शिफ्ट र लग थिच्ने बित्तिकै त्यसले एन्टिलग को काम गर्छ र हामीलाई निकाल्न पर्ने जुन भ्यालु छ त्यसलाई थिच्ने र इक्वल टु थिच्ने बित्तिकै हामीलाई चाहिएको फाइनल एन्सर यहाँ आउँछ। ल एकदम सजिलो छ, गाह्रो केही छैन। ल यो ज्योमेट्रिक मिन निकाल्ने तरिका हो। अब यो पछि अब हामी हार्मोनिक मिन निकाल्न पर्ने छ। हामीलाई क्वेशनमा हार्मोनिक मिन पनि निकाल भनेर सोधेको छ। हार्मोनिक मिन HM भनेको कसरी निकालिन्छ भन्दाखेरि क्यापिटल N डिभाइड बाई समेसन F बाई X गर्ने। ल अब N को भ्यालु हामीलाई थाहा छ 250 हामीले निकालिसकेका छौं, डिभाइड बाई समेसन F बाई X को भ्यालु पनि हामीले यहाँ निकालिसकेका छौं। समेसन F बाई X को भ्यालु भनेको यहाँनिर 8.6060 निकालेका छौं। 8.6060 निकालेका छौं। ल यो गर्दा हाम्रो भ्यालु कति आउँछ भन्दाखेरि 29.0495 आउँछ। ल यो नै हाम्रो हार्मोनिक मिनको भ्यालु हो। ल यसरी हामीले ज्योमेट्रिक मिन र हार्मोनिक मिन क्यालकुलेट गर्न सक्छौं। एकदमै सजिलो छ, केही गाह्रो छैन। ल एकदम बढी प्र्याक्टिस गर्नु होला र क्यालकुलेटर थिच्दाखेरि विशेष गरेर लग को भ्यालु थिच्दा बेस 10 वाला लग नै थिच्नु होला, येलो जी नै थिच्नु होला। यो एउटा ख्याल गर्नै पर्ने कुरा हो। र
एन्टिलक निकाल्दाखेरि एन्टिलकको भ्यालु निकाल्दाखेरि सुरुमा सिफ्ट थिच्नुहोस्, त्यसपछि लक थिच्नुहोस्। त्यो गर्दा एन्टिलक हुन्छ र हामीलाई निकाल्न पर्ने जुन भ्यालु छ त्यसलाई हामी ब्र्याकेटमा राख्छौँ र इक्वल टु थिच्दाखेरि हामीलाई चाहिएको फाइनल एन्सर हामीले निकाल्छौँ। यति कुरा चाहिँ ख्याल गर्नुपर्छ है। ल अनि फर्मुला अनुसार हामीले टेबलमा के राख्ने के निकाल्ने त्यो कुरा थाहा पाउनुपर्ने हुन्छ। एकदमै इजी छ क्याल्कुलेसन, त केही गाह्रो छैन। विशेष गरेर तपाईँहरूले के कुरामा ख्याल गर्नुपर्छ भन्दाखेरि हामीलाई सोधेको के हो र कुन फर्मुला लगाउने र फर्मुलामा के प्यारामिटर छन् त्यो सबै कुरा टेबलमा हामीले निकाल्नु पर्ने हुन्छ र त्यसपछि क्याल्कुलेसन एकदमै इजी हुन्छ। ल अब यति भनिसकेपछि अब फेरि अर्को हामी एउटा ट्युमै आएको क्वेसन गर्छौँ। एकदम सजिलो छ, त्यो पनि केही गाह्रो छैन। हामीले विशेष गरेर ट्युमा आएको क्वेसनहरू सल्भ गरिरहेछौँ। ल अब यो पछि ट्युमा सोधेको क्वेसन छ 2069मा सोधेको छ। ट्युमा कस्तो खालको क्वेसन छ भन्दाखेरि क्याल्कुलेट द appropriate average marks from the following marks distribution give the reason for your choice। ल अब यो भनेर हामीलाई एउटा डेटा दिएको छ। यसरी मार्क्स अप टु यो एउटा टेबल हो, अर्कोमा नम्बर अफ स्टुडेन्ट्स। ल दुईवटा चिज दिएको छ हामीलाई, यहाँ दुईवटा डेटा दिएको छ। एउटामा मार्क्स दिएको छ र अर्कोमा नम्बर अफ स्टुडेन्ट दिएको छ र मार्क्स अप टु 15 दिएको छ। त्यसको फ्रिक्वेन्सी 7 छ। त्यसै गरी अप टु 25 छ, त्यसको फ्रिक्वेन्सी 15 छ। त्यसै गरी 35 सम्मको फ्रिक्वेन्सी 28 छ। त्यसै गरी 45 सम्मको फ्रिक्वेन्सी 57 छ। त्यसै गरी 55 सम्मको फ्रिक्वेन्सी 92 छ। फ्रिक्वेन्सी भनौँ अथवा नम्बर अफ स्टुडेन्ट अहिलेको केसमा। र त्यसै गरी 65मा नम्बर अफ स्टुडेन्ट 101 जना छन् र 75मा नम्बर अफ स्टुडेन्ट 104 जना छन्। ल यसरी हामीलाई यो डेटा दिएको छ र क्वेसनले के सोधेको छ भनेर अब हेर्छौँ हामी। ल यति हो हामीलाई दिएको क्वेसन र अब यसमा हामीले बुझ्नै पर्ने कुरा भनेको के छ भन्दाखेरि क्याल्कुलेट द एप्रोप्रिएट एभरेज मार्क्स फ्रम द फलोइङ मार्क्स डिस्ट्रिब्युसन गिभ द रिजन फर योर चोइस भनेर यसरी यो डिस्ट्रिब्युसन दिएको छ मार्क्सको र मार्क्स अप टु भनेर पनि यहाँ दिएको छ 15, 25, 35, 45, 55, 65 र 75 यसरी मार्क्स अप टु भनेर दिएको छ र नम्बर अफ स्टुडेन्ट दिएको छ र यसमा कुन चाहिँ एभरेज चाहिँ एप्रोप्रिएट हुन्छ भनेर सोधेको छ। ल अब के कुरा ख्याल गर्ने यस्तो खालको क्वेसन आयो भने एप्रोप्रिएट एभरेज कुन हुन्छ भनेर सोध्यो भने पहिला डेटा हेर्ने, डेटा कस्तो खालको छ त्यो डेटा हेरिसकेपछि मात्रै हामीले कुन एप्रोप्रिएट एभरेज लगाउन मिल्छ भनेर भन्न सक्छौँ। र अहिलेको डेटा हाम्रो कस्तो छ भन्दाखेरि मार्क्स अप टु
भनेर यसरी दिएको छ। हामीलाई डेटा कन्टिन्युअस फर्ममा दिएको छैन। मार्क्स अप टु भनेको अप टु 15 सम्म दिएको छ। ल पहिलो, त्यसै गरी अप टु 25 सम्म दिएको छ। अप टु गर्दै 75 सम्म यसरी मार्क्स दिएको छ। अब यस्तो खालको डेटा आउँदाखेरि जहिले पनि यो ओपन एन्डेड क्लासको डेटा हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। ओपन एन्डेड क्लासको डेटा हो र यसलाई हामीले चेन्ज गरेर के गर्न सक्छौँ भन्दाखेरि यसलाई कन्टिन्युअस फर्ममा लग्न सक्छौँ। अप टु 15 जस्ताको तस्तै छ। अब अप टु 15 देखि 25 सम्म फेरि मार्क्स लग्दाखेरि यसरी 15 देखि 25 सम्मको एउटा क्लोज इन्टरभल बनाउन सक्छौँ। त्यसै गरी 25 देखि फेरि अर्को 35 सम्म, यसै गरी 75 सम्म, 65 देखि 75 सम्मको क्लास इन्टरभल हामीले बनाउन सक्छौँ। र त्यसो गर्दाखेरि हामीले फ्रिक्वेन्सी निकाल्न पर्ने हुन्छ। हेरौँ है भाइ बहिनीहरू, एकदमै यहाँनिर ख्याल गर्नुपर्ने 1-2वटा कुराहरू छन्। र हामीलाई यो जुन दिएको छ नम्बर अफ स्टुडेन्ट 7, 15, 28, 57, 92, 101 र 104, यो भनेको यसको एक्चुअल फ्रिक्वेन्सी होइन, नम्बर अफ स्टुडेन्ट एक्चुअल होइन, यो क्युमुलेटिभ फ्रिक्वेन्सी हो। यो फ्रिक्वेन्सीहरूलाई यहाँ सबै फ्रिक्वेन्सीहरू सानोबाट ठुलो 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 हुँदै गएको छन्। र फ्रिक्वेन्सीको प्याटर्न भनेको कस्तो खालको हुन्छ भन्दाखेरि सानो ठुलो त्यस्तो फर्ममा हुन्छ र बिचतिर प्राय ठुलो हुन्छ। त्यस्तो खालको फ्रिक्वेन्सीको प्याटर्न हुन्छ। जस्तै कि सुरुमा 7 छ भने अर्कोमा 2 हुनसक्छ, 5 हुनसक्छ, 8 हुनसक्छ, 4 हुनसक्छ, 1 हुनसक्छ। यस्तो फर्ममा प्राय फ्रिक्वेन्सीहरू आएको हुन्छ। र यसरी फ्रिक्वेन्सीहरू माथिबाट हेर्दा तलतिर जाँदाखेरि फ्रिक्वेन्सी एड हुँदै आएको छ, जोडिँदै आएको छ, अर्थात् फ्रिक्वेन्सी बढ्दै गएको छ। यसरी 7, 15, 28, 57, 92, 101 यसरी फ्रिक्वेन्सी माथिबाट तलतिर बढ्दै आएको छ भने यो चाहिँ हामीलाई क्युमुलेटिभ फ्रिक्वेन्सी दिएको हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। ल अब यस्तो खालको डेटा दिँदा जहिले पनि हामीले के बुझ्ने भन्दाखेरि यस्तो खालको डेटामा जहिले पनि हामीले के क्याल्कुलेट गर्न सक्छौँ भन्दा मिडियनको क्याल्कुलेट गर्न सक्छौँ। अर्थात् मिडियन नै सबैभन्दा एप्रोप्रिएट एभरेज हुन आउँछ। यस्तो केसमा मिडियनको क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। यसरी ओपन एन्डेड क्लास सुरुमा अथवा लास्टतिर आउँदाखेरि ओपन एन्डेड क्लास आउँदाखेरि हामीले मिडियनको क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। एप्रोप्रिएट मेजर भनेको छ। अब यहाँ गिभ द रिजन अफ योर चोइस पनि भनेको छ क्वेसनले। किन चाहिँ हामीले मिडियन युज गर्छौँ भनेर हामीले लेख्नुपर्ने छ। र एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। हामीले सुरुमा के गर्ने भन्दाखेरि जहिले पनि क्वेसनलाई राम्रोसँग बुझ्नुपर्छ है। प्रब्लम सल्भ गर्नु अगाडि क्वेसन राम्रोसँग बुझ्नुपर्छ र त्यो काम गर्ने बित्तिकै अनि के सोधेको छ त्यो कुरा हेर्ने र कसरी त्यसलाई सल्भ गर्न सकिन्छ, यही 3वटा कुरा चाहिँ मेनली हामीले फोकस गर्नुपर्छ। र कसरी सल्भ गर्ने त्यो टेक्निक चाहिँ हामीले जान्नुपर्छ। र त्यो टेक्निक जान्नको लागि सबैभन्दा बढी उपयुक्त माध्यम भनेको प्र्याक्टिस नै हो। र सबैभन्दा बेस्ट मेथड भनेकै प्र्याक्टिस नै हो। र तपाईहरुले बेसी प्र्याक्टिस गर्दै जाँदाखेरि क्वेसन देख्ने बित्तिकै यसमा के निकाल्ने, कसरी निकाल्ने त्यो थाहा हुन्छ। त्यो गर्दा गर्दै प्र्याक्टिस गर्दा गर्दै थाहा हुने कुरा हो। त्यसो हुने हुनाले अब यसको सोलुसनतिर जाउँ। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल अब के रहेछ त यसमा एप्रोप्रिएट एभरेज भनेको हामीले के निकाल्न पर्ने रहेछ, मिडियन निकाल्न पर्ने रहेछ। किनभने यो डेटा हाम्रो ओपन एन्डेड क्लासमा छ। त्यो हुने हुनाले हामीले यसमा मिडियनको क्याल्कुलेसन गर्ने रहेछौँ र मिडियन नै एप्रोप्रिएट हुने रहेछ। ल अब यसलाई थोरै ल्याङ्ग्वेजमा लेखौँ, किनभने एक्जाममा ल्याङ्ग्वेजमा पनि हामीले लेखेर भाषा मिलाएर लेख्न पर्ने हुन्छ। ल अब हेरौँ है त त्यसलाई कसरी लेखिन्छ। एक्जाममा लेख्ने प्याटर्न पनि हामी हेर्दैछौँ। सोल्युसन
the given marks distribution as open-end on the first class, so median is an appropriate measure for the average marks for the given distribution भनेर हामीले लेख्न सक्छौं। ल अब हामीले के निकाल्न पर्ने छ भन्दाखेरि पहिलो काम भनेको अब हामीले यो लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सीलाई सिम्पल फ्रिक्वेन्सीमा कन्भर्ट गर्नुपर्ने छ। लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी हामीलाई दिएको यो नम्बर अफ स्टुडेन्ट भनेको लेस देन CF को भ्यालु हो। यसलाई हामीले सिम्पल फ्रिक्वेन्सीमा कन्भर्ट गर्नुपर्ने छ। ल त्यसको लागि अब हामी टेबल बनाएर यसलाई सल्भ गर्छौं र टेबलमा हाम्रो एउटा मार्क्स छ, त्यसैगरी नम्बर अफ स्टुडेन्ट हाम्रो सिम्पल फ्रिक्वेन्सी यो निकाल्न पर्ने छ र CF हामीलाई दिएको छ, नम्बर अफ स्टुडेन्टको रूपमा CF को भ्यालु दिएको छ। अब मार्क्स कतिसम्म हुन्छ भनेर हेरौँ है त। मार्क्स अप टु 15 छ हाम्रो सुरुको भ्यालु। मार्क्स अप टु 15 भनेको त्यो भन्दा 15 भन्दा तलको भ्यालु हेर्न पर्ने छ। अप टु 15 भनेको 15 सम्म मात्र मार्क्स छ, अर्थात् अप टु 15। हामीलाई थाहा छैन त्यो भन्दा तल कतिबाट 15 सम्म पुग्छ मार्क्स भन्ने हामीलाई थाहा छैन, त्यसैले अप टु 15 यो भइहाल्यो र यो एउटा। त्यसपछि अब 15 देखि फेरि 25 सम्म हामी पुग्छौं र हामीलाई कसरी दिएको छ मार्क्स अप टु 15 र अप टु फेरि 25 सम्म छ, अर्थात् 15 देखि अब 25 सम्म हामी पुग्न सक्छौं। त्यसैगरी अब अप टु फेरि 35 सम्म भनेको छ र 25 देखि 35 सम्म हामी यसरी जान सक्छौं। 25 देखि 35 सम्म, त्यसैगरी 35 देखि 45 सम्म, त्यसैगरी 45 देखि 55 सम्म, त्यसैगरी 55 देखि 65 सम्म र 65 देखि 75 सम्म यसरी जान सक्छौं। ल अब हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु हामीलाई थाहा छ, हामीलाई दिएको छ अप टु 15 सम्म 7 छ, त्यसैगरी 15 छ, त्यसैगरी 28 छ, त्यसैगरी 57 छ, त्यसैगरी 92 छ, त्यसैगरी 101 छ र त्यसैगरी 104 दिएको छ। ल अब यो पछि हामीले अब फ्रिक्वेन्सीको भ्यालु निकाल्न पर्ने छ र जहिले पनि अब फ्रिक्वेन्सी निकाल्दा के गर्ने भन्दाखेरि अब हामीले अहिले लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सीलाई सिम्पल फ्रिक्वेन्सीमा कन्भर्ट गर्नको लागि जहिले पनि अब यो ठुलो फ्रिक्वेन्सीबाट फ्रिक्वेन्सी घटाउँदै लग्ने। कसरी घटाउने भन्दाखेरि हेरौँ है त। ल पहिलो फ्रिक्वेन्सी कस्तो खालको छ भन्दाखेरि अब यहाँ लास्टबाट फ्रिक्वेन्सी हेर्दै जाने र 65 देखि 75 मार्क्सको लागि फ्रिक्वेन्सी निकाल्न पर्यो भने 104 जुन यसको CF छ, यो CFबाट योभन्दा अगाडिको CFलाई घटाउने, 104 माइनस 101 गर्ने। यो जुन CF छ 104, यसबाट 101लाई घटाउने, त्यो गर्दा हाम्रो भ्यालु फ्रिक्वेन्सीको भ्यालु 3 आउँछ। ल अब 55 देखि 65 को CF चाहियो भने हामीले अब के गर्न सक्छौं भन्दा अब हामीले जुन
55 देखि 65 को CF छ 101 त्यसलाई लिने माइनस योभन्दा अगाडिको CF 92 छ त्यसलाई घटाउने त्यो गर्दा हाम्रो भ्यालु 9 आउँछ। ल यही तरिकाले अब फ्रिक्वेन्सी हामीले निकाल्दै जान्छौँ। क्युमुलेटिभ फ्रिक्वेन्सी माथिबाट तल यसरी यो फर्ममा फ्रिक्वेन्सीलाई घटाउँदै लग्छौँ तलदेखि माथिसम्म। ल अब 45 देखि 55 सम्म फ्रिक्वेन्सी निकाल्न पर्यो भने 45 देखि 55 को हाम्रो CF भनेको 92 छ माइनस अब योभन्दा अगाडिको CF लाई घटाउने माइनस 57 गर्ने। ल यो गर्दाखेरि हाम्रो भ्यालु 35 हुन आउँछ। ल अब त्यसै गरी 35 देखि 45 जुन छ त्यसको CF निकाल्न के गर्ने, यो 35 देखि 45 जुन CF छ त्यसको CF छ त्यो भनेको 57 छ त्यसमा योभन्दा अगाडिको CF योभन्दा अगाडिको क्लासको CF घटाउने अर्थात् 28 घटाउने 28 घटाउने यो गर्दा यसको भ्यालु 29 आउँछ। ल अब फेरि 25 देखि 35 को फ्रिक्वेन्सी निकाल्न 25 देखि 35 को CF को भ्यालु जति छ 28 त्यसमा त्योभन्दा अगाडिको क्लासको CF घटाउने त्यसमा यो 15 घटाउने माइनस 15 घटाउने त्यो गर्दा हाम्रो भ्यालु 13 आउँछ। ल त्यसै गरी अब 15 देखि 25 को हामीलाई फ्रिक्वेन्सी चाहिएको छ त्यो हो भने के गर्ने भन्दा 15 देखि 25 को जुन CF को भ्यालु छ 15 त्यसमा त्योभन्दा अगाडिको क्लासको CF घटाउने 15 माइनस 7 गर्दा हाम्रो भ्यालु 8 आउँछ। र अब फाइनल्ली अप टु 15 सम्मको फ्रिक्वेन्सी भनेको सुरुको स्टार्टिङ जुन फ्रिक्वेन्सी छ त्यो हाम्रो 7 नै हुन्छ। ल यो फ्रिक्वेन्सी र यो फ्रिक्वेन्सी जहिले नि सेम हुन्छ। सबैभन्दा अगाडिको फ्रिक्वेन्सी क्युमुलेटिभ फ्रिक्वेन्सी र फ्रिक्वेन्सीमा सेम भ्यालु हुन्छ। सबैभन्दा फर्स्ट क्लासको लागि यो भ्यालु र यो भ्यालु सेम हुन्छ। यो कुरा हामीले ख्याल गर्नुपर्छ है। ल त्यो हुने हुनाले यो भ्यालु र यो भ्यालु सेम हुनुपर्छ। ल यसरी क्युमुलेटिभ फ्रिक्वेन्सीबाट हामीले सिम्पल फ्रिक्वेन्सी निकाल्यौँ। लेस देन CFबाट फ्रिक्वेन्सीलाई निकाल्यौँ। ल यति कुरा हामीले गऱ्यौँ र हाम्रो टोटल नम्बर अफ अब्जर्भेसन n को भ्यालु समेसन f भनेको कति छ भन्दाखेरि 104 रहेको छ। ल यो भ्यालु र यो भ्यालु सेम हुन्छ अर्थात् यो जम्मै फ्रिक्वेन्सीहरूलाई जोड्दाखेरि जति भ्यालु आउँछ CF को लास्ट क्लासको भ्यालु पनि त्यति नै हुन्छ। लास्ट क्लासको CF को जुन भ्यालु र टोटल नम्बर अफ अब्जर्भेसन अर्थात् समेसन f को भ्यालु सेम हुन्छ। यो भ्यालु र यो भ्यालु सेम हुन्छ यो कुरा नि ख्याल गर्नु होला। ल एकदम सजिलो छ, केही गाह्रो छैन। CF लाई फ्रिक्वेन्सीमा चेन्ज गर्न एकदम सजिलो मेथड भने मैले र केही गाह्रो छैन। केही गर्ने भन्दाखेरि म एकचोटि फेरि रिभाइज गराउँछु। यसरी फ्रिक्वेन्सी सानोदेखि ठुलो हुँदै तलतिर आएको छ भने त्यस्तो बेलामा अब CF निकाल्नु पर्यो भने त्यस्तो बेलामा CF निकाल्न पर्यो भने के गर्छौँ भन्दाखेरि यसरी फ्रिक्वेन्सी सानोदेखि ठुलो हुँदै आएको छ माथिबाट तलतिर भने यो हाम्रो CF को भ्यालु हुन्छ र CFबाट अब फ्रिक्वेन्सीको भ्यालु निकाल्न पर्यो भने यसरी माथिदेखि यो पोइन्टबाट यो पोइन्टतिर मैले जुन एरो लगाएको छु तलबाट मास्तिर घटाउँदै लग्ने अर्थात् अब यो जुन 104 छ यो लास्ट भ्यालुबाट अब त्योभन्दा अगाडिको CF क्लासको CF लाई घटाउँदै लग्ने 104 माइनस 101
पहिलोको फ्रिक्वेन्सी यसरी निक्लिन्छ। अब त्यो पछि अब लास्ट क्लासको हामीले निकालिसक्यौँ। अब सेकेन्ड लास्ट क्लासको निकाल्नलाई त्यसकै जुन सिएफ छ त्यो सिएफमा त्योभन्दा अगाडिको क्लासको सिएफ घटाउने 101 माइनस 92 गर्दा यसरी 9 निक्लिन्छ। ल यो कुरा भयो है त। अब त्यसै गरी त्योभन्दा अगाडिको क्लासको फ्रिक्वेन्सी चाहिएमा त्यसकै यो क्लासको सिएफ हेर्ने। यो क्लासको सिएफ भनेको 92 छ। यो 92 मा योभन्दा अगाडिको क्लासको सिएफ भनेको 57 छ। 57 छ, यसलाई घटाउँदाखेरि हामीले फाइनल्ली फ्रिक्वेन्सी पाउँछौँ। ल अब त्योभन्दा अगाडिको क्लासको लागि यसरी फ्रिक्वेन्सी निकाल्न त्यसको सिएफ जति छ त्यो सिएफ छ त्यसलाई लेख्ने माइनस त्योभन्दा अगाडिको क्लासको सिएफलाई घटाउने। यसरी एवं रीतले हामी फ्रिक्वेन्सी निकाल्दै जान्छौँ। ल यसै गरी एकदम सजिलो छ, केही गाह्रो छैन। यसै गरी बाँकी रहेको फ्रिक्वेन्सी पनि हामी यसै गरी निकाल्न सक्छौँ, यही मेथडबाट निकाल्न सक्छौँ। ल यति कुरा गरिसकेपछि अब हामीले अर्को कुरा के गर्छौँ अब यसमा भन्दाखेरि अब हामी मिडियनको क्याल्कुलेसन गर्छौँ। किनभने हामीले एप्रोप्रिएट मेजर यसको लागि के हुन्छ भनिसकेका छौँ, मिडियन हुन्छ भनिसकेका छौँ। त्यसैले अबको हाम्रो क्याल्कुलेसन भनेको मिडियनको क्याल्कुलेसन हो। र यो कन्टिन्युअस डेटामा मिडियन क्याल्कुलेट गर्नको लागि हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि पहिलो कुरा मिडियनको क्लास थाहा हुनुपर्छ र मिडियनको पोजिसन कहाँ छ र त्यो थाहा पाउने बित्तिकै मिडियनको क्लास कुन हो त्यो थाहा हुन्छ। र मिडियन निकाल्ने हाम्रो कन्टिन्युअस डेटाको लागि मिडियन निकाल्ने फर्मुला युज गरेर हामी मिडियन निकाल्छौँ। ल अब फर मिडियन अब पोजिसन अफ मिडियन निकालौँ। n/2 गरेर n/2 भनेको हाम्रो n भनेको 104 छ डिभाइड बाई 2 गरौँ, यो भनेको 52 आउँछ। ल अब 52 भन्दा ठुलो सिएफको भ्यालु कुन चाहिँ छ त्यसलाई हेर्नु पर्यो। र मिडियन क्लासको लागि अब हामीले कम्पेयर गर्नु छ। त्यसैले हामीले जुन यो भ्यालु आएको छ पोजिसन यो र सिएफको भ्यालुलाई कम्पेयर गर्छौँ। र यहाँ जुन यो पोजिसनमा आएको जुन भ्यालु छ यो यदि सिएफमै रहेछ भने त्यसकै करेस्पोन्डिङ क्लास नै हाम्रो मिडियनको क्लास हुन्छ। यदि यो भ्यालु यो सिएफमा छैन भने हामीले यो जुन भ्यालु आएको छ 52 यो भ्यालुभन्दा ठुलो भ्यालु सिएफको भ्यालु हेर्नुपर्ने हुन्छ। यो कुरा ख्याल गर्नुपर्छ है। ल यो 52 भन्दा ठुलो सिएफको भ्यालु भनेको हाम्रो कति छ भन्दा 57 रहेको छ। ल सिएफ 52 भन्दा ठुलो भनेको 57 छ। सिएफको भ्यालु 52 भन्दा ठुलो भनेको 57 छ र यसकै करेस्पोन्डिङ क्लास भनेको यो 35 देखि 45 जुन छ यो नै हाम्रो मिडियनको क्लास हुन्छ। ल सिएफ अब यसलाई लेख्दाखेरि सिएफ जस्ट ग्रेटर देन 52 is 57 so its corresponding median class is अब यसको मिडियन क्लास कति आएको छ भन्दाखेरि हाम्रो 35 देखि 45 हाम्रो मिडियन क्लास आएको छ। अर्थात् 35 देखि 45 मा चाहिँ हाम्रो मिडियन पर्ने रहेछ। ल यो आइसकेपछि अब हामीले मिडियन निकाल्ने फर्मुला लेख्छौँ। केही गाह्रो छैन, एकदम सजिलो छ। मिडियन निकाल्नलाई हाम्रो फर्मुला छ MD = L + n/2 - CF / F * H। ल अब L भनेको के हो भन्दाखेरि लोअर वेयर L भनेको लोअर लिमिट
अफ मिडियन क्लास। ल अब मिडियन क्लास हाम्रो 35 देखि 45 आएको छ। यसमा लोअर लिमिट भनेको अगाडिको भ्यालु हुन्छ र पछाडिको भ्यालु अप्पर लिमिट हुन्छ। ल लोअर लिमिट अफ मिडियन क्लास 35 देखि 45 को लोअर लिमिट भनेको कति हुने रहेछ भन्दाखेरि भ्यालु 35 हुने रहेछ। ल यो भ्यालु नै हाम्रो लोअर लिमिट हुने रहेछ। त्यसैगरी अब n/2 को भ्यालु हामीले निकालिसकेका छौँ, 52 छ। त्यसैगरी अब f भनेको फ्रिक्वेन्सी अफ मिडियन क्लासको फ्रिक्वेन्सी। ल फ्रिक्वेन्सी हामीले हेर्नु पर्यो। मिडियन क्लासको फ्रिक्वेन्सी यो हाम्रो मिडियन क्लास छ, यसको फ्रिक्वेन्सी भनेको यो भ्यालु छ 29। ल यसरी यो 29 आयो। अब CF छ क्युमुलेटिभ फ्रिक्वेन्सी प्रिसिडिङ दि मिडियन क्लास। ल अब यो भनेको कस्तो भन्दाखेरि जुन हाम्रो मिडियन क्लास छ त्यो भन्दा अगाडिको क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी लिने। ल यो हाम्रो मिडियन क्लास अहिले कुन छ 35 देखि 45, यो भन्दा अगाडिको क्लास भनेको 25 देखि 35 छ। यसको चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी लिने, यो क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु लिने। यो CF जुन छ यो क्युमुलेटिभ फ्रिक्वेन्सी हो, यसको क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु भनेको कति रहेछ 28 रहेछ। ल यसरी यो निकाल्ने। र H भनेको विथ अफ मिडियन क्लास हो। ल मिडियन क्लासको विड्थ हो र मिडियन क्लासको विड्थ निकाल्न हामीले के गर्ने भन्दाखेरि अप्पर लिमिट माइनस लोअर लिमिट गर्ने। हाम्रो अप्पर लिमिट भनेको 45 छ माइनस लोअर लिमिट भनेको 35 छ, किनभने हाम्रो मिडियन क्लास भनेको 35 देखि 45 यो हाम्रो मिडियन क्लास हो। यसमा लोअर लिमिट यो हो, अप्पर लिमिट यो हो। त्यसैले अब अप्पर लिमिट माइनस लोअर लिमिट गर्दा H को भ्यालु आउँछ र यो भ्यालु हामीले कति पाउँछौँ अब भन्दाखेरि यसको भ्यालु 10 पाउँछौँ। ल यही भ्यालु आएको भ्यालुहरूलाई हामीले यही फर्मुलामा राख्दाखेरि मिडियन इजिली क्याल्कुलेट गर्न सक्छौँ। ल अब MD भनेको मिडियन भनेको L प्लस n/2 माइनस CF डिभाइड बाई F इन्टु H। ल अब L को भ्यालु हाम्रो कति आएको छ भन्दाखेरि 35 छ, प्लस n/2 को भ्यालु हाम्रो 52 छ, माइनस CF को भ्यालु हाम्रो 28 छ, डिभाइड बाई हाम्रो फ्रिक्वेन्सीको भ्यालु 29 छ, इन्टु 10 हुन्छ र 35 प्लस अब यो भ्यालु सल्भ गर्दाखेरि हाम्रो भ्यालु 8.28 आउँछ र 35 प्लस 8.28 भनेको 43.28 मार्क्स आउँछ। ल यो नै हाम्रो रिक्वायर्ड मिडियनको भ्यालु हो। ल यसरी हामीले मिडियन क्याल्कुलेट गर्न सक्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल यति कुरा हामीले बुझ्नुपर्छ है। ल कसरी सल्भ गर्ने भन्ने कुरा मैले देखाइसकेँ र यो केसमा यस्तो खालको क्वेसनमा के कुरा बुझ्ने, के कुरा कन्सेप्ट क्लियर गर्ने भन्दाखेरि जहिले पनि एप्रोप्रिएट एभरेज निकाल भनेर सोध्यो भने पहिला डेटा हेर्ने, डेटा कस्तो खालको छ त्यो डेटालाई हेर्ने। त्यो डेटामा यसरी ओपन इन्डेड हुनेवाला क्लास छ, ओपन इन्डेड हुनेवाला क्लास छ भने यसरी अप टु 15 यस्तो खालको क्लास छ, ओपन इन्डेड हुने खालको क्लास छ भने हामीले के गर्ने, सुरुमा मिडियन नै सबैभन्दा एप्रोप्रिएट मेजर हुन्छ यसको लागि भनेर थाहा पाउने पहिलो कुरा। र अर्को कुरा के थाहा पाउने भन्दाखेरि हामीलाई कस्तो खालको डेटा, अर्को फ्रिक्वेन्सीको डेटा दिएको छ त्यसलाई हेर्ने। यसरी फ्रिक्वेन्सीहरू सानोबाट ठुलो यसरी यो फर्ममा दिएको छ भने यो हामीलाई क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु दिएको हो भनेर बुझ्नुपर्छ र यसलाई हामीले फ्रिक्वेन्सीमा कन्भर्ट गर्नुपर्छ।
लेस देन सिएफ छ या मोर देन सिएफ छ त्यसलाई सिम्पल फ्रिक्वेन्सीमा कन्भर्ट गर्ने। अहिलेको केसमा हाम्रो लेस देन सिएफ छ, लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी छ, त्यसलाई हामीले सिम्पल फ्रिक्वेन्सीमा कन्भर्ट गर्छौँ। र अब यो भइसकेपछि यसरी यो सिएफको भ्यालु हामीले दिएकै छ, मार्क्सलाई हामीले यसरी एरेन्ज गरेर राख्यौँ र यसरी फ्रिक्वेन्सीको भ्यालु लास्टबाट फर्स्टतिर हामीले निकाल्दै जान्छौँ र निकाल्न एकदम सजिलो छ। जुन लास्टको लागि हामीले फ्रिक्वेन्सी निकाल्न पर्यो भने त्यसको सिएफबाट त्योभन्दा अगाडिको क्लासको सिएफलाई घटाउने, यसरी यो फ्रिक्वेन्सी आउँछ र त्योभन्दा सेकेन्ड लास्टको क्लासको लागि जुन क्लासको निकाल्नु छ त्यो क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सीबाट अगाडिको क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी घटाउँदै जाने। यसरी योभन्दा अगाडिको, यसरी योभन्दा अगाडिको, यसरी योभन्दा अगाडिको, यसरी घटाउँदै लग्ने। यसरी हामीले फ्रिक्वेन्सीको भ्यालु निकाल्छौँ। यो निक्लिसकेपछि फ्रिक्वेन्सीको भ्यालु निक्लिसकेपछि अब मिडियन क्याल्कुलेट गर्न पहिला मिडियनको पोजिसन थाहा हुनुपर्छ र पोजिसन आइसकेपछि हाम्रो सिएफको भ्यालुसँग हामीले कम्पेयर गर्नुपर्ने हुन्छ। हामीले निकालेको जुन सिएफको भ्यालु छ त्योसँग हामीले कम्पेयर गर्ने र सिएफको भ्यालु र हामीले निकालेको पोजिसनको भ्यालु सेम छ भने त्यसकै करेस्पोन्डिङ क्लास नै मिडियन क्लास हुन्छ। यदि छैन भने हामीले जुन निकालेको पोजिसन छ त्योभन्दा ठुलो सिएफको भ्यालु सेलेक्ट गर्ने र त्यसकै करेस्पोन्डिङ जुन क्लास छ त्यो नै हाम्रो मिडियनको क्लास हुन आउँछ। त्यो नै हाम्रो मिडियनको क्लास हुन आउँछ र मिडियन निकाल्ने फर्मुला कन्टिन्युअस डेटाको लागि यो हुन्छ र यसमा चाहिएको एल, त्यसै गरी n/2 फ्रिक्वेन्सी एफ, सिएफ र एचको भ्यालु हामीले निकाल्ने र एकदम सजिलो छ। एल भनेको लोअर लिमिट, यो मिडियन क्लासको लोअर लिमिट भनेर बुझ्ने, n/2 को भ्यालु हामी निकालिसकेका हुन्छौँ। त्यसै गरी मिडियन क्लासको फ्रिक्वेन्सी कति हुन्छ त्यो टेबलबाट थाहा हुन्छ र सिएफ भनेको चाहिँ यहाँनिर बुझ्नै पर्ने, अलिकति ख्याल पर्ने कुरा भनेको जुनमा हाम्रो मिडियन क्लास छ त्योभन्दा अगाडिको जुन क्लास छ त्यसकै क्युमुलेटिभ फ्रिक्वेन्सी लिने भनेर बुझ्नुपर्छ। ल यो कस्तो भनेको हाम्रो अहिलेको मिडियन क्लास भनेको 35 देखि 45 छ, योभन्दा अगाडिको क्लास भनेको 25 देखि 35 छ, त्यसकै करेस्पोन्डिङ सिएफको भ्यालु हामीले लिनुपर्छ। ल यति कुरा हामीले बुझ्नुपर्छ र यही कुराहरूलाई हामीले यसरी फर्मुलामा राख्दाखेरि हामीले फाइनल्ली मिडियनको भ्यालु क्याल्कुलेट गर्न सक्छौँ। ल एकदमै सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। विशेष गरेर तपाईहरुले यो भिडियो हेरिसकेपछि यसलाई कपीमा एकदम ज्यादा प्र्याक्टिस गर्नु होला र जति बढी प्र्याक्टिस गर्यो त्यति नै तपाईहरुलाई यस्तो खालको क्वेशन सल्भ गर्न सहज हुन्छ। र मैले बारम्बार भन्दै गरेको कुरा यही हो, सबैभन्दा बढी चीज भनेको प्र्याक्टिस नै हो। जति बढी प्र्याक्टिस गरिन्छ त्यति नै हामीलाई कन्फिडेन्स लेभल पनि बढ्छ र एक्जाममा त्यो प्रब्लम चाँडै हामी सल्भ गर्न सक्छौँ र टाइम बचाएर अरू प्रब्लम, सबै प्रब्लमहरू सल्भ गर्न सक्छौँ। ल यति कुरा मैले यसमा गरेँ। अब यो पछि फेरि हामी अब मिसिङ फ्रिक्वेन्सीका कुराहरू गर्छौँ र त्योमा सोधेका मिसिङ फ्रिक्वेन्सीवाला केसहरू हामीले हेर्छौँ। एकदम सजिलो छ, यस्तो गाह्रो केही पनि छैन। ल यति भन्दै मैले यो भिडियो यहीँ स्टप गर्छु। यसलाई हेर्नु होला, बुझ्नु होला र कुनै कन्फ्युजन भएमा हामीलाई कमेन्टमा आफ्नो जिज्ञासा र मनमा लागेको कुराहरू, पढ्दाखेरि केही नबुझेको भए त्यस्ता कुराहरू छोड्न सक्नुहुन्छ। हाम्रो नेपाल अनलाइन स्कुलको युट्युब च्यानल अथवा फेसबुक च्यानल र त्यहाँ नम्बर पनि प्रोभाइडेड छ, यदि पर्सनल्ली कन्ट्याक्ट गरेर जिज्ञासा सोध्न सक्नुहुन्छ त्यसमा पनि। ल यति भन्दै यो भिडियो यहीँ स्टप हुन्छ। थ्याङ्क यू।